हेलो एभ्रीवान, आज चाहिँ स्याटरडेको दिन थियो। सो भाइले र मैले चाहिँ आज मन्दिर गएर दिनको स्टार्ट गरौँ न भन्ने भयो। सो हामीहरू मन्दिरतिर लाग्यौँ। कुन मन्दिर भन्दा गोलमादेवी मन्दिर। त्यहाँको बाटो चाहिँ एकदम खत्तमै रहेछ, यस्तो मुस्किलले पुग्यौँ नि, तर पनि केही छैन। उहाँ मन्दिर पुग्दाखेरि चाहिँ हामीहरूको थकान बिल्कुलै मेटिसकेको थियो र हामीहरू पूजा गर्नतिर लाग्यौँ। सुरुमा चाहिँ भाइले गएर पूजा गर्यो र त्यसपछिको पालो थियो मेरो र मैले पनि पूजा गरेर विस मागेँ। त्यसपछि शनिबारको दिन भएर त्यही मन्दिरको साइडमा पिपलको बोट रहेछ, भाइले र मैले त्यहाँनिर लगेर त्यहाँ जल चढाउँ न, राम्रो हुन्छ भन्ने सोच्यौँ र दुवैजना टर्न वाइज पूजा गऱ्यौँ। दुवैजनाले जल चढायौँ र थोरै तल चाहिँ दुईजना सानो सानो बहिनीहरू चाहिँ खेलेर बसिरहेको थिएँ र उनीहरूलाई बोलाएर आऊ तिमीहरूले टिका लगाइदिन्छौँ भनेर उनीहरूलाई टिका लगाइदिनतिर लाग्यौँ। र टिका लगाइदिइसकेपछि चाहिँ भाइले र मैले ल फोटो खिचौँ न भनेर डिसाइड गरेको थियौँ। भाइले त भिडियो पो बनाएर बसेछ, मजा मक्ख परेर पोज दिँदै थिएँ, तर उसले त भिडियो पो गरिरहेको रहेछ। बाटो सम्झिँदा घरै फर्किन मन थिएन, तर पनि के गर्नु, फर्किनै पऱ्यो। यस्तो मुस्किलले घर आयो नि, हो हो सम्झिँदा पनि एकदम अचम्म लाग्छ। र बाटोमा आउँदा आउँदै चाहिँ हाम्रो बजार चाहिँ यस्तो मजाले देखिएको थियो, त्यो भिडियोलाई पनि क्याप्चर गरेँ। थ्याङ्क यू।